देशको मूल कानुन संविधान। संविधानमा मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की लेखेको छैन। संविधानमा धारा 84 उपधारा 2 मा हेर्नुहोस्, संविधानमा ब्राह्मण, क्षेत्री, वैश्य के अरे ब्राह्मण, क्षेत्री, ठकुरी, गिरी, पुरी भनेर लेखिएको छ। देशको मूल कानुनमा यो 4 वटा मात्रै मान्छे हो मान्यता पाएको। अरु तपाईँ हेर्नुहोस्, मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, नेवार, थकाली, माझी, कुमाल, दराई कतै पनि तपाईँ पाउनुहुन्न। त्यो त्यहाँ नलेखिनुको अर्थ हो देशको मूल कानुनले हामीलाई चिनेन। देशको मूल कानुनले हामीलाई नचिनिसकेपछि अब हामीले अधिकार पाउने कुरै छैन है। हाम्रो खुन पसिना, हाम्रो भोट, हाम्रो लगानी खेर जान्छ, खेर गइराखेको छ यो देशमा आजसम्म। संसारमा सिङ्गापुरमा लोकतन्त्र आएको 15 वर्षपछि कहाँ पुग्यो? दक्षिण कोरियामा लोकतन्त्र आएपछि कहाँ पुग्यो? स्विजरल्यान्डमा लोकतन्त्र आएपछि आज कहाँ पुग्यो? हेर्नुहोस्, अब यो देशमा लोकतन्त्र आएर झन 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 गरिब किन भइरहेछ त भन्दाखेरि यहाँको शासकहरू खराब छन्। उनीहरूले आफ्नो फाइदाको लागि उनीहरू आफूले मात्रै मै खाउँ, मै लाउँ, मै सुको सयल गरौँ भन्ने उद्देश्यले कानुन बनाएका छन्। उनीहरूले त्यही अनुसारले चाहिँ व्यवहार गरिरहेका छन्। यसको मतलब उनीहरूले त गर्ने नै भए अब हामी पनि के हुनु पर्यो भन्दा चेतनशील हुनु पर्यो। हामीले पनि जान्ने सुन्ने हुनु पर्यो। अब हामी अगाडि बढ्नु पर्यो। हामी नै अगाडि बढ्दैनौँ भने फेरि हुँदैन। त्यसै कारणले गर्दाखेरि यो देश किन बनेन त भन्दा यो देशको चाहिँ जति पनि मूलवासीहरू समुदायहरू त्यो मध्ये मगर पनि हो र हामी चाहिँ चेतनशील हुन जरुरी छ, चेतनशील भएर अघि बढ्न जरुरी छ भन्ने कुरा।